हे पीरती को सानू आगो हूँ ताप डाडू पन्यु ले राछु थाल थाप। पंद्रह वर्ष पछि फेरि त्यो गीत चाहिँ अहिले चर्चामा छ। एकदमै चर्चामा छ त्यो भनौँ। पन्ध्र वर्षपछि भन्नु भन्दा पनि त्यो गीत पन्ध्र वर्षदेखि चर्चामा थियो थियो मैले भन्नुपर्दा चाहिँ हजुर। र अर्को कुरा के भने चर्चित गीत नै त्यहाँ कल्पना दाहाल र रमेश प्रसाईले गाउनु भएको हो हजुर होइन। र त्यो चर्चित गीत गाएर अब ट्रेन्डिङ वानको चाहिँ भनौँ ट्रेन्डिङ वान चाहिँ एक हप्ता आठ नौ दिनसम्म ओगट्न सफल भएको अहिले पनि ट्रेन्डिङ वानमै छ एकदम हजुर। मैले खास गरी इन्द्रिणीलाई नै जोड्न खोजेँ होइन। इन्द्रिणी .com युट्युब च्यानल मार्फत आएको छ र खास गरी त्यसको कृष्ण कडेल सञ्चालक छन्। उनीसँग यो विषयमा तपाईँको केही कुरा भएको छ कि छैन? उहाँसँग केही पनि कुरा भएको छैन। उहाँले अब भन्न त अब मिडियातिर सबैभन्दा पहिला यदि रोयल्टी दिने नीति नियम बस्यो भने सबैभन्दा पहिला रोयल्टी दिने चाहिँ मै हुन्छु भन्नुहुन्छ अरे होइन। त्यो कुरा चाहिँ मैले पनि आफूले सुनेको छैन तर नियम बस्यो भन्ने भन्दा पनि तपाईँको नियम बसाल्नु पर्यो भन्नु चाहिँ अत्यन्तै राम्रो जस्तो मलाई लाग्छ। किनभने सर्जक स्रष्टा मारमा मात्रै होइन अब गीत निकाल्नै नसक्ने अवस्थामा नै छन्। यस्तो छ मैले चाहिँ सङ्घ संस्थालाई नजिकबाट बुझेँ धेरै अगाडिदेखि र संस्थाले कुनै पनि काम लोक तथा दोहोरगीत प्रतिष्ठान मात्रै छैन यहाँ अरू धेरै सङ्घ संस्थाहरू छन् तर लोक तथा दोहोरगीत प्रतिष्ठानमा धेरै कलाकार आबद्ध भएको र ठुलो सञ्जाल भएको कारणले गर्दाखेरि मिडियादेखि लिएर सबै ठाउँमा लोक तथा दोहोरगीत प्रतिष्ठान भन्ने एउटा नाम चाहिँ दर्शक श्रोतासम्म पनि त्यो नाम कण्ठ छ। त्यो कारणले गर्दाखेरि पनि तर हामीलाई उत्थान गर्छु कलाकारको हित गर्छु भनेर खोलिएका सङ्घ संस्थाहरू धेरै छन्। ती सङ्घ संस्था केही सङ्घ संस्थामा म पनि थिएँ तर ती चिजहरूबाट पनि म ब्याक हुनु परेको कारण चाहिँ के हो पछाडि हट्नु परेको कारण चाहिँ के हो भने त्यहाँ पनि सही तरिकाले नेपाली सङ्गीतलाई लैजाने लिड गर्न सक्ने टाइपको मान्छे मैले अहिलेसम्म पनि देखिनँ चाहे त्यो जुनसुकै संस्थामा होस्। पाँच रुपियाँमा किन्नुहोस् अनि मात्रै जति बेच्नुहुन्छ बेच्नुहोस् भनेर दिने नियम बनायो भने पनि भोलि सबै 20 लाख 25 लाख पसल हुनेछ मोबाइलवाला र तिनले सबैले 5 रुपियाँमा गीत किनेर बेच्छन्। यसरी गर्दाखेरि चाहिँ राज्यलाई एउटा सही तरिकाले कर पनि जान्छ र कलाकारको पनि सही रोयल्टी आउँछ भनेर मैले कुरा उठाउँदाखेरि 1 लाख क्यासेट बिक्थ्यो 80,000 बिकिरहेछ किन हामी यो लफडामा पर्नु पऱ्यो भन्दै चाहिँ म्युजिक कम्पनीहरूले हामी जस्ता साना कम्पनीहरू म लगायत अन्य धेरै कम्पनीहरू चाहिँ साना कम्पनीहरूलाई माथि उठ्न नदिने नियत हो अथवा के नियत हो उहाँहरूले त्यसो भनेपछि 80,000 बिक्ने 60,000 बिक्ने 40,000 बिक्ने हुँदै हुँदै जाँदा जिरो भएर त मार्केटै अहिले छैन जिरो भएर अहिले त्यो अडियो त अब छँदै छैन। अडियो पछाडि सिडी भिसिडी आयो त्यो पनि अब जिरो भयो। जस्तो अहिले जुन इन्द्रिणीको त्यो गीतको अघि अलिकति मैले थोरै प्रसङ्गको ट्याएँ होइन अहिले सानो गीतको त्यसमा तपाईँको माग भनेको कृष्ण कडेल अथवा इन्द्रिणी टिमले त्यो जुन उसले चाहिँ त्यसको केही पर्सेन्ट चाहिँ तपाईँलाई रोयल्टी दिनुपर्छ भन्ने तपाईँको माग हो। इन्द्रिणी टिम नभई मात्रै नभइकन तपाईँको सबै त्यस्ता च्यानलहरू धेरै छन् होइन जस्तो हिट नम्बरमा आएर मात्रै इन्द्रिणी भइरहेको छ हामीले मिडियादेखि लिएर जति गरिरहेछ हजुर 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 कुरा गर्दाखेरि पनि इन्द्रिणी इन्द्रिणी आउँछ किनकि इन्द्रिणी सबैभन्दा एक नम्बरको कार्यक्रम हो त्यो लाइभ दोहोरी कार्यक्रमहरू मध्ये। नमस्कार आदरणीय दर्शक महानुभावहरू तपाईँ विभिन्न मिडियाबाट यतिखेर हामीलाई हेरिरहनु भएको छ। आज हामी हैसानुको दोस्रो भाग जुन अहिले एकदमै यो हैसानु भन्ने गीत चर्चामा पनि रहेको छ र यो दोस्रो भाग अहिले यतिखेर युट्युब मार्फत आइसकेको छ आज हामी यस गीतका सर्जक र काटे चित्रका एकदमै हस्ती र एकदमै वरिष्ठ व्यक्तित्वसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ र हैसानु भाग दुई कस्तो छ यो विषयमा पनि हामी अलिकति केन्द्रित रहनेछौँ र समग्र काटे क्षेत्रको गीत सङ्गीतको विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। आज हामीसँग गोकुल राउत हुनुहुन्छ उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ गोकुल। धेरै धेरै धन्यवाद र हामीलाई हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक नमस्कार गर्दछु। आज भाग दुई हैसानु एकदमै पछिल्लो समय एउटा लाइभ दोहोरी गाइसके पछाडि होइन कल्पना दाहाल र रमेश प्रसाईले हैसानु विषयमा लाइभ दोहोरी गाए पछाडि अझै पछिल्लो समय एकदम त्यो गीत चर्चामा छ ट्रेन्डिङ वानमा पनि छ युट्युबको होइन र तपाईँकै अर्को गीत हैसानु भाग दुई अथवा हैसानुको दुई सानो यो चाहिँ आज आएको छ कतिको खुसी हुनुहुन्छ? एकदमै खुसी छु धेरै नै खुसी छु जस्तो अब हैसानु दुई सानो पनि ल्याउन सफल भएँ र
उता हैसानु एक सानु चाहिँ अब भनौँ मैले पहिला ल्याएको चाहिँ हैसानु त्यसपछि फेरि एक सानु चाहिँ भएर आयो यो हाम्रो कल्पना जी र रमेशजीले गाउनु भएको जस्तो त्यो हैसानु एक सानु चाहिँ ट्रेन्डिङ वानमा छ अब एकदम खुसी छु खुसी लागिरहेको छ त्यो हैसानु भन्ने गीत कति वर्ष पहिला चाहिँ आएको लगभग त्यो 2062 सालको 62 साल मेरो विचारमा भनेपछि धेरै अगाडि भनेपछि त्यो लगभग 15 वर्ष 15 वर्ष जति भयो हजुर 15 वर्षपछि फेरि त्यो गीत चाहिँ अहिले चर्चामा छ एकदमै चर्चामा छ त्यो भनौँ 15 वर्षपछि भन्नुभन्दा पनि त्यो गीत 15 वर्षदेखि चर्चामा थियो थियो मैले भन्नुपर्दा हजुर र अर्को कुरा के भने चर्चित गीत नै त्यहाँ कल्पना दाहाल र रमेश प्रसाईले गाउनु भएको हो हजुर होइन र त्यो चर्चित गीत गाएर अब ट्रेन्डिङ वानको चाहिँ भनौँ ट्रेन्डिङ वान चाहिँ एक हप्ता 8-9 दिनसम्म ओगट्न सफल भएको अहिले पनि ट्रेन्डिङ वानमै छ एकदम हजुर कतिको खुसी लाग्छ लाग्दो रहेछ अब तपाईँ त्यो गीतको सर्जक होइन तपाईँको आफ्नो सिर्जना हुन त अरूले गाइदिए सफल हुँदाखेरि अरूले गाइदिए तर त्यो तपाईँको सिर्जना अहिले हुन त तपाईँ अहिले अब त्यो त्यसको ओरिजिनल सिङ्गरको अथवा ओरिजिनल सर्जकको भन्ने कुरा त कतिपय दर्शकहरूलाई थाहा नहुनसक्छ होइन जो रमाइरहनु भएको छ उहाँलाई थाहा नहुनसक्छ तैपनि ट्रेन्डिङ वनमा आइरहँदाखेरि आफ्नो सिर्जना प्लस अरूले गाएर ट्रेन्डिङ वनमा आएको छ त्यो मानेमा चाहिँ कतिको खुसी लाग्दो रहेछ खुसी लाग्दो रहेछ खुसी चाहिँ एकदम किनभने आफ्नो गीत ट्रेन्डिङमा पर्दाखेरि खुसी नहुने त अब एकदमै कमै मान्छे होला नि खुसी लाग्छ नै अभियसली म पनि खुसी छु तर त्यसले गर्दाखेरि मेरो यो हैसानु दुई सानुलाई चाहिँ अलिकति ट्रेन्डिङबाट ब्याक गर्ला कि भन्ने डर पनि कता कता मनमा चाहिँ नि लागिरहेछ अब हुन त त्यो पनि आफ्नै यो पनि आफ्नै तर पनि त्यो चाहिँ 100% आफ्नो भइदिएन लाइभवाला चाहिँ जस्तो 100% आफ्नो भयो त्यसको अब अरू युट्युबबाट आउने कुराहरूदेखि अब त्यसको आर्थिक विषयको कुरा पनि हुन्छ नि यहाँनिर त्यो भनेको तपाईँको कब्जामा छैन त्यो अब जस्तो त्यो मेरो कब्जामा मेरो गीतको मात्रै होइन कसैको गीतको पनि आफ्नो कब्जामा सायद छैन होला अब सर्जकहरूसँग कुराकानी नगरिकन अथवा सर्जकहरूको एउटा सिर्जना एकदमै चर्चित सिर्जनाहरूलाई चाहिँ त्यसरी लाइभ दोहोरी गाइदिँदा र त्यसका रोयल्टीहरू तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न के छ मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको व्यवस्थामा त्यो रोयल्टी बाँड्ने कसलाई बाँड्ने के गर्ने कसरी बाँड्ने यो चाँजो पाँचो चाहिँ मिलेको छैन र मेरो विचारमा चाहिँ यो अब प्राप्त गर्नुपर्ने चाहिँ मलाई जहाँसम्म लाग्छ लगानीकर्ता अथवा सर्जक स्रष्टाले हो अवश्य पनि पहिलो कुरो त लगानीकर्ताले 100% पाउनुपर्ने हो त्यसपछि लगानीकर्ताले सर्जक कोसँग किनेको गीत किनेको कोसँग शब्द किनेको तिनीहरूलाई पनि एउटा वार्ता मिलाएर बाँड्नुपर्ने हो जस्तो मलाई लाग्छ तर पछिल्लो समयमा अब सर्जक स्रष्टा त 100% मारमै हो नि म मात्रै गोकुल राउत मात्रै नभएर सम्पूर्ण राम्रा सर्जक स्रष्टा चाहिँ मलाई जहाँसम्म लाग्छ मारमै हुनुहुन्छ भनेपछि तपाईँहरूसँग त्यो गीत लाइभ दोहोरी गीत गाइँदा अथवा त्यो गीतमा यो गीत गाइँदैछ अथवा यसको केही पर्सेन्ट तपाईँहरूलाई हुन्छ भन्ने हिसाबले अहिलेसम्म कतैबाट कोअर्डिनेसन भएको अवस्था छैन त्यस्तो अवस्था छ यो विषयमा अब मैले खास गरी इन्द्रेणीलाई नै जोड्न खोजेँ होइन इन्द्रेणी.com युट्युब च्यानल मार्फत आएको छ र खास गरी त्यसको कृष्ण कडेल सञ्चालक छन् उनीसँग यो विषयमा तपाईँको केही कुरा भएको छ कि छैन उहाँसँग केही पनि कुरा भएको छैन उहाँले अब भन्न त अब मिडियातिर सबैभन्दा पहिला यदि रोयल्टी दिने नीति नियम बस्यो भने सबैभन्दा पहिला रोयल्टी दिने चाहिँ मै हुन्छु भन्नुहुन्छ अरे होइन त्यो कुरा चाहिँ मैले पनि आफूले सुनेको छैन तर नियम बस्यो भने भन्ने भन्दा पनि तपाईँको नियम बसाल्नु पर्यो भन्नु चाहिँ अत्यन्तै राम्रो जस्तो मलाई लाग्छ किनभने सर्जक स्रष्टा मारमा मात्रै होइन अब गीत निकाल्नै नसक्ने अवस्थामा नै छन् काठे गीत आएन भनिरहँदाखेरि काठेसँग गीत नभएर काठे गीत नआएको होइन काठेसँग त्यो गीतमा लगानी गरे बापत फिडब्याक नआउने भएपछि त्यो दिमागले त्यसको रिटर्न आउन सक्ने अवस्था छैन त्यो त अहिलेदेखि होइन तपाईँको गीतमा लगानी गरेको पैसा त तपाईँको आजभन्दा 10-12 वर्ष 15 वर्ष अगाडिदेखि नै खोलामै हो गीतमा लगानी गरेको त एउटा दर्शक श्रोताको माया चाहिँ अपार माया पाइन्छ र त्यो मायाले फेरि डोराएर काउकुती लगाइदिन्छ अनि फेरि हामी गीत गर्न बाध्य हुन्छौँ नत्र भनेदेखि जबदेखि तपाईँको सिडी यो पेन ड्राइभ यी चिजहरूको एउटा मार्केट बन्यो त्यो बेलादेखि नेपाली गीत सङ्गीत अहिले सबैभन्दा नेपाली सङ्गीत उद्योग चाहिँ विश्वको सबैभन्दा धराशायी उद्योग बनेको एकदम अब तपाईँहरूको लोक तथा दोहोरी गीत प्रतिष्ठान पनि छ होइन
यो विषयमा हैन, खास गरी अब यो अभिभावकत्व भूमिका निर्वाह गरिरहेको छ कलाकारहरूको लोक तथा दोहोरगीत राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठानले, त्यतातिर केही कुरा भएको छैन यो विषयमा के छ? यस्तो छ, मैले चाहिँ सङ्घ संस्थालाई नजिकबाट बुझेँ धेरै अगाडिदेखि, र संस्थाले कुनै पनि काम लोक तथा दोहोरगीत प्रतिष्ठान मात्रै छैन, यहाँ अरू धेरै सङ्घ संस्थाहरू छन्, तर लोक तथा दोहोरगीत प्रतिष्ठानमा धेरै कलाकार आबद्ध भएको र ठुलो सञ्जाल भएको कारणले गर्दाखेरि मिडियादेखि लिएर सबै ठाउँमा लोक तथा दोहोरगीत प्रतिष्ठान भन्ने एउटा नाम चाहिँ दर्शक श्रोतासम्म पनि त्यो नाम कण्ठ छ, त्यो कारणले गर्दाखेरि पनि तर हामीलाई उत्थान गर्छु कलाकारको हित गर्छु भनेर खोलिएका सङ्घ संस्थाहरू धेरै छन्। ती सङ्घ संस्था केही सङ्घ संस्थामा म पनि थिएँ, तर ती चिजहरूबाट पनि म ब्याक हुनु परेको कारण चाहिँ के हो, पछाडि हट्नु परेको कारण चाहिँ के हो भने त्यहाँ पनि सही तरिकाले नेपाली सङ्गीतलाई लैजाने लिड गर्न सक्ने टाइपको मान्छे मैले अहिलेसम्म पनि देखिनँ, चाहे त्यो जुनसुकै संस्थामा होस्, कसरी आउँछ र कसरी घुमाएर खाने मात्रै भेटिएँ मैले। त्यो कारणले गर्दाखेरि म सङ्घ संस्थाबाट चाहिँ बाहिर छु, अहिले कुनै संस्थामा पनि लगभग आबद्ध छैन। मेरो त्यो आबद्ध नहुनुको मेरो मान्यता, मेरो आफ्नो मान्यता चाहिँ के हो भने यदि मैले नै संस्था हाम्रै कलाकारको हितको लागि भनेर कलाकारको संस्था खोलिन्छ र कलाकारको हित हुँदैन भनेदेखि त्यो संस्थामा बसिरहनु पर्ने आवश्यकता पनि मैले नदेखेर पनि म ब्याक छु, तर पनि यी चिजहरू चाहिँ सङ्घ संस्थाले नै गर्नुपर्ने र एउटा नीति नियम बसाल्नुपर्ने हो धेरै अगाडिदेखि। र अर्को कुरा के पनि छ भने यो लाइभ दोहोरीको विषयमा चाहिँ एउटा कुरा म भन्न चाहन्छु, जस्तो लाइभ दोहोरी किन रोयल्टी अब कसरी ल्याउने भन्ने कुराहरू मात्रै आज विशेष गरी इन्टरभ्यूमा भइरहेको छ, तर त्योभन्दा अगाडिदेखि नै धेरै कुराहरू चाहिँ ए हामी कलाकार आफैले बिगारिरहेका छौँ। हामी संस्था खोल्छौँ, हाम्रो खल्तीको पैसाले लेबी उठाएर हामी संस्थाको चाहिँ एउटा भाडा तिरेर बस्छौँ, तर त्यो लेबी उठाएर चाहिँ हामी आफ्नै खल्तीको पैसा लेबी उठाएर चाहिँ हामी कलाकारको हित गर्छौँ भनेर भन्न सक्दैनौँ। त्यो उल्टो कलाकारलाई लेबी दिए पो कलाकारको हित हो, उल्टो त्यहीसँग पैसा उठाउने त्यहीसँग कलाकारको हित भएन, अहित भयो जस्तो लागेर पनि म संस्थामा त्यति धेरै आबद्ध त छैन। तर पनि मैले देखेको कुरा चाहिँ के हो भने मैले धेरै सबै लगभग सबै संस्थाहरूसँग पनि व्यक्तिगत अनि संस्थागत रूपमा पनि वार्ता गरेँ धेरै अगाडि, ए हाम्रो सङ्गीत यसरी होइन भने मैले मेमोरी कार्ड पेन ड्राइभको जमानामा तपाईँको 50 पसल पनि देशभरि थिएनन् होला जसले चाहिँ मेमोरी कार्डमा गीत भर्थे, ती 50 पनि नहुँदाखेरि मैले म्युजिक कम्पनीहरूका ठुला ठुला म्युजिक कम्पनीका मालिकहरूलाई राखेर ए हाम्रो बिजनेस चाहिँ हाम्रो व्यापार गीत सङ्गीतको व्यापार अब कन्भर्ट हुँदैछ, अडियो क्यासेटबाट सिडीबाट तुरुन्तै अब मेमोरी कार्डमा कन्भर्ट हुन्छ, मेमोरी कार्डमा बेच्नेहरूसँग पनि 5 लिऊ 5 किन्नुहोस् अनि मात्रै जति बेच्नुहुन्छ बेच्नुहोस् भनेर दिने नियम बनायो भने पनि भोलि सबै 20-25 पसल हुनेछ मोबाइलवाला र तिनले सबैले 5 गीत किनेर बेच्छन्। यसरी गर्दाखेरि चाहिँ राज्यलाई एउटा सही तरिकाले कर पनि जान्छ र कलाकारको पनि सही रोयल्टी आउँछ भनेर मैले कुरा उठाउँदाखेरि ए 80,000 क्यासेट बिक्थ्यो 80,000 बिकिरहेछ किन हामी यो लफडामा पर्नु पऱ्यो भन्दै चाहिँ म्युजिक कम्पनीहरूले हामी जस्ता साना कम्पनीहरू म लगायत अन्य धेरै कम्पनीहरू चाहिँ साना कम्पनीहरूलाई माथि उठ्न नदिने नियत हो अथवा के नियत हो उहाँहरूले त्यसो भनेपछि 80,000 बिक्ने 60,000 बिक्ने 40,000 बिक्ने हुँदै हुँदै जाँदा जिरो भएर त मार्केटै अहिले छैन, जिरो भएर अहिले त्यो अडियो त अब छँदै छैन, अडियो पछाडि सिडी भिसिडी आयो त्यो पनि अब जिरो भयो, लास्टमा युट्युबको जमाना आयो, त्योभन्दा अगाडिदेखि नै मैले यो गीत गाए बापत अर्काले अर्काको सिर्जना गाए बापत कलाकारले कहाँ व्यावसायिक प्रयोजन गरिएको छ त्यो ठाउँमा आफ्नै साहुसँग अथवा म्यानेजरसँग अथवा टिम लिडरसँग कलाकार आफैले कुरा गरेर 1-2 रुपियाँ 5 रुपियाँ कति छुट्याउन सकिन्छ छुट्याएर त्योमध्ये पनि आधी त्यही त्यहीँ भएका कलाकारहरूको अक्षयकोष एउटा बनाएर त्यो अक्षयकोषमा राख्नुहोस् अनि आधी चाहिँ जो सर्जक स्रष्टा हो त्यसलाई चाहिँ तपाईँको वार्षिक उत्सव गर्दा अथवा तपाईँको रेस्टुरेन्टमा केही दोहोरीमा केही कार्यक्रम गरेर उसलाई बोलाएर एउटा सम्मानसहित एउटा खादा ओढाएर त्यो आदि अथवा कति नियमले तपाईँहरूले बनाउनुहुन्छ त्यो चाहिँ सर्जकसम्म पुग्ने एउटा नियम बनाउनु भयो भने सबै कलाकारहरूको हित हुन्छ भन्दै पनि म धेरै वर्ष अगाडिदेखि हिँडेँ। हजुर, अब त्यहाँबाट
पनि कलाकारहरूले कसैले वास्ता गरेन. गोकुल राउतले आफ्ना गीत नगा भन्छ, गोकुल राउत मेरो गीत नगा भन्छ, मेरो गीत गाउनेलाई जेल हाल्छु भन्छ भन्दै कलाकार साथीहरूले नै त्यसरी हिँड्नुभयो. त्यो हिँडेपछि म एकदम धेरै निराश भएँ यो सेक्टरबाट, एकदमै धेरै निराश भएँ. त्यो निराशपनले गर्दाखेरि मैले गीतहरू ल्याउन पनि छोडिदिएँ. आफ्ना सिर्जनाहरू भए तुरुन्तै अब मनमा सेक्टर त्यही भएपछि मनमा गुनगुनाइन्छ, गुनगुनाएपछि नयाँ गीत बन्छ, नयाँ नयाँ थिम आउँछ, आहा कस्तो राम्रो गीत बनाएँ भने चाहिँ हरपल लाग्थ्यो. यो गीत मैले पस्किन पाएँ भन्ने हरपल लाग्थ्यो. अहिले पनि 200-300 गीत छन् जुन मैले श्रोता दर्शक माझ ल्याउन सकिरहेको छैन. त्यत्तिकै थन्केर बसिरहेको छ, थन्केर भन्दा पनि कुनै कापीका पानामा छन्, कुनै यी मनभित्र छन्. अब त्यो गीत ल्याउन नसक्नुको कारण भनेको यही रोयल्टी व्यवस्थापन अव्यवस्थित भएर लगानी गरे अनुसार यसको आउटपुट त यसको प्रतिफल आउँदैन नै छैन, केही पनि नै छैन. यो केही न केही उत्पादनमूलक यो सेक्टर बनायो भने राज्यलाई पनि यसले पाल्छ यो सेक्टर. मैले विश्वमै हेर्दाखेरि तपाईँको लगभग 25-35% देशकै अर्थतन्त्रको चाहिँ सङ्गीत सेक्टरले धानेको धेरै देशको पाएको छु. तर हाम्रो देशमा जहिले पनि जति लगानी गरे पनि लगानी यहाँ अरबौँ भएको छ. चाहे तपाईँ हजुर मेरो तपाईँको शब्द कस्तो राम्रो छ, ल यो शब्दमा म गीत बनाइदिन्छु, गीत गाउनुहोस्, अलिअलि खर्च लाग्छ, तपाईँ त कहाँ पुग्नुहुन्छ, हिट हुनुहुन्छ भनेर मान्छेलाई उचालेर लिएर आएर गीत गर्न लाएर अथवा जसरी हुन्छ जसरी जे गरेर भए पनि लगानी त गराएका छन्. तर त्यो लगानीलाई कम्तीमा तपाईँको लगानी यो फिर्ता भयो है भनेर एकचोटि मैले दिने एउटा वातावरण बन्यो भने म तपाईँको लगानी मैले गराएँ, मैले तपाईँलाई लगानी फिर्ता दिएँ भने अभियसली म तपाईँसँग अर्कोचोटि त्यसको दोब्बर लगानी गराउनको लागि तपाईँ प्रेरित हुनुहुन्छ. किनकि तपाईँ नाम आएर वाह वाही पाइसकेको हुनुहुन्छ. अब कम्तीमा साउँ पनि आयो, नाम पनि आयो भन्ने एउटा सेक्टर एउटा चिज बन्छ. त्यो चिजले गर्दा मात्रै हाम्रो सङ्गीत उद्योग फस्टाउँछ, सफल हुन्छ भन्ने एउटा माहौलमा चाहिँ मैले माहौल सिर्जना गर्नुपर्छ. तपाईँ अहिले तपाईँको भनाइअनुसार एकल रूपमा जस्तै हिसाबले लागिरहनु भएको छ. जस्तो अहिले जुन इन्द्रिणीको त्यो गीतको अघि अलिकति मैले थोरै प्रसङ्गको ट्याएँ होइन, अहिले सानो गीतको त्यसमा तपाईँको माग भनेको कृष्ण कणेल अथवा इन्द्रिणी टिमले त्यो जुन उसले चाहिँ त्यसको केही पर्सेन्ट चाहिँ तपाईँलाई रोयल्टी दिनुपर्छ भन्ने तपाईँको माग हो. इन्द्रिणी टिम नभई मात्रै नभइकन तपाईँको सबै त्यस्ता च्यानलहरू धेरै छन् होइन, जस्तो हिट नम्बरमा आएर मात्रै इन्द्रिणी भइरहेको छ. हामीले मिडियादेखि लिएर जति गरिरहेको छ हजुर कुरा गर्दाखेरि पनि इन्द्रिणी आउँछ. किनकि इन्द्रिणी सबैभन्दा एक नम्बरको कार्यक्रम हो त्यो लाइभ दोहोरी कार्यक्रमहरू मध्ये. त्यो कारणले गर्दा इन्द्रिणी अगाडि आएको मात्रै हो. तर मैले चाहिँ मेरो विचारमा चाहिँ अब सबै त्यस्ता च्यानलहरू जसले त्यसरी लाइभ दोहोरी राखेर खिचेर हालेको छ त्यो चिजहरू चाहिँ एउटा सही भएमा, त्यो दोहोरी सही भएमा, पारिवारिक परिवारसहित बसेर सुन्न योग्य भएमा उहाँहरूले अवश्य पनि हाल्न सक्नुहुन्छ. र त्यो हाल्दाखेरि पनि कलाकारहरूसँग यसरी जाउँ हामी, यसरी यो पर्सेन्टेज तपाईँलाई, यो पर्सेन्टेज हामीलाई के होला भनेर एउटा सहमति गरेर एग्रिमेन्ट गरेर त्यसरी गयो भने चाहिँ भोलि अरू सिर्जना आउनलाई बाधा पुग्दैन. कलाकारहरूलाई पनि हजुर सहयोग हुन्छ, प्लस जसरी जसले चलाइरहेको छ त्यसरी लाइभ दिएर उनीहरूलाई पनि आज 15 वर्ष अगाडि मैले गाएको हैसानु आज आएर फेरि गाउँदाखेरि जस्तो ट्रेन्डिङमा परिरहेछ त्यो त फेरि त्यो हैसानु त आजभन्दा 10 वर्ष अगाडि ट्रेन्डिङमा परिसकेर अहिले त हैसानु 2 बल्ल मैले 15 वर्षपछि ल्याउँदैछु. हैसानु 2 होइन हैसानु 10 सानु चाहिँ यतिखेर 10 सानु 11 सानु आएर त्यो पनि लाइभ गाइसक्नुपर्ने र त्यसको पनि मैले एउटा व्यवस्थित रोयल्टी मैले लगायत सम्पूर्ण कलाकारहरूले धेर थोर पाउनुपर्ने हुँ. त्यहाँ मतलब रोयल्टीको हकको कुरा गर्दाखेरि जस्तो मेरो रोयल्टीको कुरा यो पुरानो गीत गाएपछि यो सर्जकको रोयल्टीको कुरा भयो. त्यसपछि त्यो सर्जकलाई दिएपछि अलिकति फेरि त्यहाँ पनि त दुःख गर्ने कलाकारहरू छन् बजाउने छन् तिनलाई पनि दिने एउटा व्यवस्था सबैलाई सही तरिकाले बाँड्यो भने हामीलाई मजाले हामी कलाकारले कलाकारलाई पाल्न सक्छौँ भन्ने एउटा सोच चाहिँ मेरो हो. तर यो सोचमा अब सबैजनालाई होइन यो गलत सोच हो, यो कलाकार मरे नि मरोस् हामीलाई के मतलब, हामी गाउँछौँ हिँड्छौँ भनेर हिँड्नुहुन्छ भने मैले पनि गीतै गाएर खानुपर्छ, गीतै गाएर खान्छु भन्ने धारको मान्छे होइन. म एकदम सिधा र ठाडो स्वभावको मान्छे छु. त्यो कारणले गर्दाखेरि मैले चाहिँ सिधै के भन्छु भने ठिकै छ त्यसो भएदेखि दर्शकको अत्याधिक मागले मात्रै म यो हैसानु 2 सानु यसरी ल्याउन बाध्य भएँ.
फेरि हैसानु तीन सानु चार सानु पाँच सानु यी चिजहरू अथवा भनौँ एबिसिडी मेरो सेतो घोडा यी यावत गीतहरू एकदमै अरू पनि जति पनि गीतहरू छन् सायद मैले गाएँ भने राम्रो पनि लाग्ला चल्ला पनि दर्शक श्रोतालाई किनभने मैले राम्रा गीतहरू बनाएको छु राम्रा सिर्जनाहरू गरेको छु ती चिजहरू चाहिँ मेरो मात्रै नभएर अरूका नि मनको मनमै मर्छन् मेरो पनि मनमा मरेका गीतहरू धेरै छन् ती चिजहरूलाई यदि बिउजाउने यदि बचाउने हो भनेदेखि कलाकार आफैले कलाकारलाई नै सहयोग गर्नु अति जरुरी छ यति अब यो लाइभ जुरी गीतहरू गाइरहँदाखेरि होइन अब पहिला कति गीतहरू आए कति अडियोमा मात्र सीमित भए कति भिजुअल भयो होला होइन तर त्यो गीत पनि ओरिजिनल गीत चाहिँ के छ भनेर दर्शकहरूले त खोजेर हेर्ने त भयो नि त्यसले त एउटा प्लस पोइन्ट त हुन्छ नि फेरि त्यहाँनिर त्यो त्यति पनि भएन भने हामी गर्ने के त जस्तो त्यो त्योबाट नि कति के चाहिँ हुन्छ अब हेरे ल ठिक छ एकदम हिजो पनि त आखिर सेतो घोडा या हिजोडा कसैले नसुने गीत होला र हैसानु जेमल बाको छोरीले ज्यान खायो अरू कसैले नसुने थिए र अरूले गाएर सुनाउनु पर्छ त्यस्तो त होइन त्यस्तो त्यस्तो कसर बाँकी राखे भए सायद त्यो गीत आज फेरि गाइँदैन थियो होला त्यो कसर बाँकी नराखेर सबैका वा वाई पाएर त त्यो गीत गाइयो हो त्यसरी गाएपछि अवश्य पनि एउटा सबैजना यदि सबैजना बाँच्न जरुरी छ यहाँनिर मैले नकारात्मक कुरा कहीँनिर कसैलाई पनि यो यो कार्यक्रम मार्फत मैले कसैलाई पनि नकारात्मक कुरा चाहिँ गर्न चाहिँ तर बाँच्न चाहिँ सबैजना बाँच्न जरुरी छ बुझ्नुभयो नि जस्तो सबै कलाकार कलाकार भएर बाँच्न जरुरी छ कोही विद्रोही कलाकार रे कोही कलाकार रे यस्तो भएर हामी आफै आफै मनमुटाव गरेर राम्रो हुनेवाला छैन कसैलाई पनि एकदमै मैले अरूलाई पर्दा मैले र मलाई पर्दा अरूले सबै एक आकारको परिपूरक हुन पर्यो भएर हामी गयौँ भने हामीलाई कसैले पनि जित्न सक्दैन एकदमै म मात्रै गर्छु म मात्रै खान्छु भन्यो भने त्यो चाहिँ अब आफ्नै सिर्जना छ म मात्रै गर्छु खान्छु भन्छ भने त ठिकै हो नत्र आज नभए भोलि भोलि नभए पर्सि एक दिन न एक दिन मूलधारमा त आउनै पर्छ अब कुल राउतले नसके अर्को एबिसिडी त्यसमा कपिराइटका कुराहरू पनि हुन्छ क्या खास तपाईँहरूको आफ्नो त्यो लय आफ्नो सिर्जना त्यसमा कपिराइटको कुराहरू पनि हुन्छ त्यसको लागि त एउटा अप्सन त खाली छ नि तपाईँहरूले कपिराइट क्लेम गर्नको गर्न पनि सक्नुहुन्छ अथवा त्यसको लागि अदालती प्रोसेसमा पनि जान सक्नुहुन्छ नि ती कुराहरू छन् सबै कुराहरू कानुनले दिएका कुराहरू त सबै छन् तर मेरो भनाइ चाहिँ के हो भने सकेसम्म त्यसरी नजाउँ कानुनमा लगेर कसैलाई भनौँ ए यस्तो भनेर मुद्दा मामिलातिर गएर भन्दा ए दाई ए भाइ कुरो त यस्तो हो नि यसरी जाँदाखेरि चाहिँ हामीलाई ठिक हुन्छ नि भन्ने तरिकाबाट सबैजना कलाकारहरू गइदिए भनेदेखि न त्यहाँ एउटा मनमुटावको बाटो आयो न केही आयो मात्रै दाजुभाइ सही तरिकाले मिले भन्ने एउटा सन्देश जान्छ तर मुद्दा मामिला गरेपछि भोलि मेरा पक्षका मान्छेले मेरो विपक्षको मुद्दावालालाई गाली गर्छ एकदमै मेरो विपक्षको मान्छेले मलाई गाली गर्छ आखिर गाली त हामी दुवैले खान्छौँ पक्ष विपक्ष त दुवैको छ एकदमै त्यो दुवैले गाली खानुभन्दा हामी दुवैजना चाहिँ कसरी जाने त दुवैजना कसरी बाँच्ने त आखिर नआउने ठाउँबाट आउने हो नि त त्यो यदि आयो भने मलाई पनि जस्तो लाइभ दोहोरीबाट त्यो केही गरी रोयल्टी प्राप्त गर्ने एउटा सिस्टम बन्यो भने त्यो त नगाइदिएको भए आउँदैन थियो नि गाइदिए आयो ओहो धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद भन्दै म आफै हात जोड्छु भनेपछि एउटा यस्तो किसिमको संस्कृतिको विकास यो संस्कृतिको विकास चाहिँ तपाईँको हुनै पर्छ हुनु पर्यो होइन यो त मैले उठाएको आज उठाउने मात्रै हो तर अभियसली नीति नियम त त्यही होइन त्यो नीति नियममा हामी बसिदिनु पर्यो अब सहमतिमा जसले तपाईँको लाइभ दोरीमा तपाईँका जसले गीत गाएको छन् तपाईँको सिर्जनाहरू जसले चाहिँ त्यो मार्फत चाहिँ अब उनीहरूले केही बेनिफिटहरू गरेका छन् भने उनीहरू तपाईँसँग आउनु पर्यो र तपाईँले त्यसको क्लेम गर्नको लागि अथवा त्यसको कपिराइट प्रतिलिपि अधिकार ऐन अन्तर्गत तपाईँ अगाडि बढ्नको लागि चाहिँ त्यो बाटो खुल्ला पनि छ र तपाईँ बढ्ने सोचिरहनु भएको छ त्यसो भए भन्नाले अब यस्तो छ यसमा चाहिँ जस्तो मैले पहिला पनि एक्लै नै लडेको हो म एक्लो नै भएको हो र त्यो एक्लोपन एक्लो भएकोले गर्दाखेरि मैले यो यो सेक्टरमा कामै गर्दिनँ म गीतै गाउँदिनँ पनि भने हो हजुर मैले आफूले पब्लिस गरेको गीत कति सुपर डुपर हिट भएर दुनियाँ दर्शक श्रोताको माया पाएपछि मैले मेरै कानले के सुन्यो भने भाइ तपाईँको गीत कस्तो अफर आउँछ जहाँ स्टेजमा जाँदा पनि तपाईँको गीत अफर आउँछ
हामीले गाइदिन्छौँ, सब ठाउँमा गाइदिन्छौँ, कम हिट पार्दै छ हामीले तपाईँको गीत भए भन्नुहुन्छ। अब जबकि मैले ए बाबा मैले हरेक गरेर गीत गाएर रात रातभरि नसुतिकन म शब्द लेख्थेँ। राति मेरो साथीलाई ए यार मैले फलानु गीत यसरी लेखेको, मैले यस्तो शब्द बनाएँ यार भनेर राति निदाइरहेको साथीलाई सुनाउँथेँ। त्यो मेरो पागलपन थियो। त्यो त्यति पागल भएर मैले गीत बनाइराखेर त्यत्रो भयो भएन भनेर हेरेर अब चाहिँ ठिक छ भनेर बल्ल मैले बजारमा ल्याएर अनि श्रोता सामु मैले बिकाइसकेपछि उहाँहरूको मन मस्तिष्कमा छिराइसकेपछि अनि मलाई नै हामीले तपाईँको गीत जहाँ गए नि कार्यक्रममा तपाईँको गीत अफर आउँछ, यस्तो हिट पारिदिया छौँ हामीले तपाईँको गीत भनेर मलाई नै साथीहरू कलाकार साथी भाइ बहिनी दिदीभाइ दाजुभाइ यिनीहरूले भनेपछि अनि मलाई चाहिँ कता कता दुख्यो। हजुर किन दुख्यो भने गीत हिट त मैले पारेको हो। पहिला मैले प्रोमो पनि बजाएँ, त्यो हिट नहुन्जेल मैले रेडियो कर्मीलाई पनि लौन मेरो गीत बजाइदेऊ भने, सञ्चार माध्यममा पनि लौन कसरी बजाउने मेरो गीत भने। जब हिट भयो तब न अफर आयो, अफर आयो उहाँहरूले गाउनु भयो अनि उहाँहरूले गाएपछि मैले हिट पारिदिए त भन्न मिलेन नि। यो कुरामा कलाकार साथीभाइहरूसँग चित्त दुखाएँ। यहाँनिर जस्तो पहिलो कुरो गीत हिट नभइकन अरू कसैले गाइदिनेवाला यहाँ छैन, अफर पनि आउँदैन, अफर आउनेवाला पनि छैन, गाइदिनेवाला पनि छैन। हिट गीत गाइसकेपछि अभियसली त्यो पहिल्यै अलरेडी हिट छ, त्यो पहिल्यै अलरेडी हिट भएको हुनाले फेरि त्यो ट्रेन्डिङमा पर्नेदेखि लिएर सुपर डुपर हुने कुरा हुनसक्छ, त्यो ठुलो अचम्मको कुरा होइन। तर त्यसरी हामीले गऱ्यौँ, अब हामी यसरी जाउँ भनेर एउटा सिस्टम नियम नीति नियम चाहिँ सबैले सबै च्यानलले बसाल्न जरुरी छ। अब हामी एकदमै अन्त्यमा पनि छौँ, हामी यो खास गरी तपाईँ काठ क्षेत्रको होइन, र काठ क्षेत्रमा तपाईँले एकदमै गीत सङ्गीतको क्षेत्रमा माथि लैजानको लागि एकदमै अहम भूमिका खेलिरहनु भएको छ र तपाईँको नाम सायद अब यो बिर्सन नसक्ने अवस्था पनि हुँदैन। खास गरी मैले अलिकति इन्द्रणीलाई नै जोडिरहेको छु होइन, कृष्ण कौडेलले इन्द्रणीमा हामीले काठ क्षेत्रको गीतलाई समावेश गरे पछाडि काठ क्षेत्रको गीतहरू पनि हिट भए भन्ने कुरा अभिव्यक्ति पनि उहाँले दिनुभएको थियो, यस विषयमा चाहिँ तपाईँ के होइन उहाँको लागि चाहिँ होला, किनभने उहाँले यो काठ क्षेत्रको गीत काठमाडौँ आउनु अगाडि सुन्नु भएको थिएन होला मेरो आफ्नो बुझाइ। अनि त्यो भएपछि के भयो त भन्दा यहाँ आएपछि झ्वाट सुन्नुभयो, काठमाडौँमा त अब बिचरा काँठे काँठे बज्यो, काँठे काँठे बजेपछि उहाँलाई अलिकति ओहो झन् अब फेरि इन्द्रेणी चलाइसक्नुभयो अनि इन्द्रेणीमा पनि अत्याचारै भयो, ओहो काठ क्षेत्रको गीत पनि हिट हुँदो रहेछ भन्ने उहाँलाई लागेको होला। तर मलाई चाहिँ त पहिल्यै थाहा थियो काठका गीत पनि राम्रा सिर्जनाहरू काठबाट पनि आउँछन्, राम्रा सिर्जनाहरू पश्चिमबाट पनि आउँछन्, किनभने हामी त यहाँ केन्द्रको मान्छे, केन्द्रमा बसेपछि सबै सबै सुनेका छौँ हामीले त, पूर्वेली पश्चिमेली देउडा सबै टाइपका गीतहरू सुनेका छौँ, ती गीतहरू सबै हामीलाई त राम्रा भयो भने सबै मनपर्छ होइन। त्यो कारणले गर्दाखेरि अब उहाँलाई चाहिँ सायद थाहा नभएर पनि हुनसक्छ, पहिला उहाँले अलिक पश्चिममा बसेर नसुनेर पनि काठका गीतहरू पनि यस्तो हुँदो रहेछ भन्ने नबुझेर यहाँ एकैचोटि बुझ्नुभएको भएर त्यसो भन्नुभएको पनि हुनसक्छ। नत्र मेरो विचारमा चाहिँ काठका गीतहरू मात्रै होइन राम्रा गीतहरू आयो भने अभियसली हिट हुन्छ, चल्छ, त्यसमा त कुनै दुईमा त छैन, राम्रा गीत आउनु पर्यो। काठ पश्चिम भनेर अडियन्स श्रोताले दर्शकले कहिले भन्नुहुन्न। अब के छ तपाईँको यो हैसानोको चाहिँ भाग दुई अथवा हैसानो दुई सानो आइसके पछाडि अरू गीत तत्काल आउनेवाला छ कि छैन के छ? गीत त एकदम धेरैवटा छन्, अघि नै पनि भनिसक्नु भएको छ, धेरैवटा छन्। म आफै सङ्गीत गर्ने भएर पनि लगभग 10-12 त म्युजिक गरेरै राखिसकेको छु। हजुर गीतहरू फेरि कस्तो भने धेरै नै राम्रा छन् गीतहरू, मैले आफैले भन्नुपर्दा हुन त मैले आफैले गरेको सिर्जना आफैलाई राम्रो लाग्नु स्वाभाविक हो, राम्रो नराम्रो छुट्टिने कुरा चाहिँ दर्शकहरू माझ आएर मात्रै थाहा हुन्छ। तर मैले आफूले हेर्दा चाहिँ हिजो जस्तो हैसानु नाकमा फुली सेतो घोडा यी गीतहरू बनाएको थिएँ त्यस्तै राम्रा गीतहरू छन्। तर अब यी बजारको स्थिति र हरेक कुराहरू यस्तै छ, अब ल्याउने नल्याउने के गर्ने कसो गर्ने चाहिँ अब भोलिको बजारले मात्रै भन्छ। अझै पनि म किनभनेदेखि अझै पनि म धर्मरमै छु, किनभने गीत सङ्गीतमा मैले धेरै अगाडिदेखि भनेको एउटा गीत हिट भयो भनेदेखि कलाकारको औकात चेन्ज हुनुपर्छ, सधैँभरि कलाकार हात्ती छाप चप्पल लाएर हिँड्न, हात्ती छाप चप्पल मात्रै पड्काएर हिँड्न भएन,
कलाकार भनिसकेपछि मान्छेको हेर्ने दृष्टिकोण नजरै फरक हुन्छ, त्यो कारणले गर्दाखेरि त्यो मान्छे आफ्नो स्ट्यान्डर्ड मेन्टेन पनि गर्नुपर्छ भन्ने मेरो माग हो पहिलादेखि नै। तर यदि गीत गाएर आफ्नो स्ट्यान्डर्डै औकातै खत्तम हुन्छ भनेदेखि सधैँभरि गीत गाएरै बस्छु म, मेरो औकात सिद्धि नै सिद्धियोस् भन्ने पनि मैले सोच राख्नु हुँदैन जस्तो मलाई लाग्छ। हुन्छ, एकदमै हामी अन्त्यमा छौँ। तपाईँको अब यो दुईवटा गीत के कति कति मिनटको भयो? गीत त त्यही भन्न आँटे मैले, त्यो सेतो घोडा, त्यस पछाडि अहिलेको आजको यो गीत होइन, एक दुईवटा टुक्का सुन त्यस पछाडि अनि यसलाई नभए त्यही गर। अब हामी आज तपाईँको एउटा गीत चाहिँ आइसकेको छ होइन, दर्शक श्रोताले एकदमै धेरै माया गर्नुहोस्, हामी यो शुभेच्छा राख्न चाहन्छौँ। हामी यो हाम्रो इन्टरभ्यूको तल लिङ्कमा पनि हामी त्यो तपाईँको गीतको लिङ्क पनि राखिदिनेछौँ। यो गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न। यो आजै विमोचन भएको गीत मैले दर्शकहरूलाई अनि तपाईँलाई पनि सुनाउँछु। यो गीत चाहिँ अलिकति भन्नुपर्दा दिलदार मान्छे म भन्ने, यो जसले सुन्नुहुन्छ उहाँ चाहिँ दिलदार मेरो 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 बुझाइमा, किनभने यसमा चाहिँ मैले पिर चोखो माया पस्किने भान्से म, एउटा पिरती पस्किने मान्छे भनेर चाहिँ थिम बनाएको छु, थेगो बनाएको छु। यसकै म पहिलो शब्द तपाईँलाई अलिकति गुनगुनाएर सुनाइहालेँ। हे पिरतीको सानो आगो हुँ ताप, डाडु पनि उलेर छु थाल थाप। पिरतीको सानो आगो हुँ ताप, डाडु पनि उलेर छु थाल थाप। बैगुनीलाई सानो गुलाउने मान्छे म, चोखो माया पस्कने भान्से म। यो गीतले चाहिँ एउटा चोखो माया पस्किने दर्शक श्रोता अनि म भन्ने एउटा जनाउँछ। एकदमै मिठो हुन्छ क्या, त्यो शब्द पनि तपाईँले त्यही अनुसारको खेलाउनु भएको छ होइन, काठ क्षेत्रको गीतहरू एकदमै त्यो सुनिरहनु लाग्ने पनि। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हुन त गीत राम्रो बन्यो भने, मैले भने नि अघि नै, जस्तो राम्रा गीत भयो भने काठ, पश्चिम, पूर्वेली केही चल्छन् सबै चल्छन्, सबै हामीलाई पच्छ, सबै राम्रो लाग्छ। तर त्यो काठी गीतले चाहिँ एक किसिमको त्यो मान्छेलाई एट्याचमेन्ट हुन्छ नि, त्यो छुट्टै एउटा गराउँछ कि। यो तपाईँको बुझाइ धेरै धेरै धन्यवाद। तपाईँको सेतो घोडा यही जोडा होइन, यो गीत पनि एकदमै धेरै चल्यो, त्यस पछाडि अरू गीतहरू पनि छन्। तपाईँ एकदमै अब एउटा काठ क्षेत्रमा चाहिँ मैले अघि नै पनि तपाईँलाई सुरुमा एनाउन्स गर्दा भन्छु कि एकदमै चर्चित व्यक्तित्व, त्यो सेतो घोडा पनि म एकचोटि हाम्रो दर्शकहरूलाई सुनाइदिनु। एकदम यो गीत चाहिँ सुनाउनै पर्छ पनि, किनभने यो गीतमा एउटा शब्द छ दुई नम्बरमा, के छोरा मान्छेले गाउने, जस्तो यो चाहिँ मैले शब्द किन बनाएको भन्दा, सबै समुदायले हाम्रा लोकदोहोरी गीतहरू सुन्नुभयो, तर यो काठमाडौँ, भक्तपुर, ललितपुरभित्रको जुन नेवारी समुदाय हुनुहुन्छ उहाँहरूले लोकगीतलाई किन मन पराउनु भएन त भन्दाखेरि, त्यहाँ हाम्रै कमजोरी मैले भेट्टाएँ। हाम्रो कमजोरी भेट्ने बित्तिकै मैले त्यो कमजोरीलाई परिपूरक पुरा हुन्छ कि भनेर त्यो एउटा शब्द हालेको छु होइन, यही शब्द म सुनाउँछु, सम्पूर्णले विशेष ध्यान पनि दिनुहोला। हे आउँदै थिए है जोडा बाटोमा बाफ्रे, हाकु हाकु मैचाले ह्यान साम्रे। हिँड्दै थिएँ ए है जोडा बाटोमा बाफ्रे, हाकु हाकु मैचाले ओ ह्यान साम्रे। सेतो घोडा ए है जोडा भकुरै छोडा, मै पनि त कम्तीको कहाँ हो र। यो एकदम मिठो, त्यो तपाईँले भन्नुभयो नि त्यो नेवारी शब्द मिसाउनु, त्यसको अर्थ खास के? बाटोमा बाफ्रे आकु आकु मैचा, यो धेरै ठुलो कुरा होइन। आकु आकु मैचा भनेको काली काली सुन्दरी मैचा, एउटा केटी मान्छेले चाहिँ ह्यान्सम भनिन् मलाई भन्न खोजेको। तर जस्तो मैले जुन अपेक्षा गरेर एउटा गीत लेखेको थिएँ, जुन नेवारी समुदायले चाहिँ हाम्रो गीत, अरू सुन्नेले त सुन्नुहुन्छ नै, तर जसले नसुन्ने हो उहाँलाई सुनाउनुको लागि के गर्ने त भनेर जुन अपेक्षा गरेर यो एउटा शब्द लेखेको थिएँ, त्यो शब्दले गर्दाखेरि जे होस् धेर थोर भए पनि उहाँहरूले नेवारी समुदायले पनि सुनेको पाएको, त्यो पनि काठमाडौँभित्रको यो नेवारी समुदाय, काठमाडौँ, भक्तपुर, ललितपुरभित्रको नेवारी समुदायले पनि अलिअलि मेरो त्यो गीतलाई चाहिँ मन पराएर उफ्रेको पाएको छु, त्यो नै मेरो उपलब्धि जस्तो लाग्छ। अब बिदा माग्नु के, अर्को एउटा गीत गरौँ त होइन, पढ्दैन गीतैमा भयो है, अहिले त्यो अगाडि जोड्नु मिल्छ नि त सुरुमा, अगाडि एउटा अगाडिको लागि एउटा गीत गरौँ नि त, एउटा गीत गरौँ अनि टुङ्गे
ऐसानो तो भइसक्यो गाइसक्यो फर्स्टको चाहिँ ल त्यो ऐसानो गर्यो है त्यसो भए अब हामी एकदमै मैले यो यहाँको एउटा आवाजमा होइन हाम्रो दर्शकहरूलाई केही गीत यहाँको यहाँसँग इन्टरभ्यू लिइसके पछाडि सुनाएन भने त्यो अन्याय हुन्छ त्यस कारणले गर्दा पनि मैले यहाँलाई चाहिँ फेरि एउटा गीत चाहिँ सुनाउनुको लागि अनुरोध गरेँ हुन्छ यो एकदमै चर्चामा भएको ऐसानो भन्ने गीत नै हामी सुनौँ एकदम एकदम यो चाहिँ लगभग 2062 सालमा मेरो चौथो एल्बमको रूपमा निस्केको थियो यो गीत मैले गाएको एल्बमहरूमध्ये चारौँ एल्बम हो र यसले चाहिँ मलाई सफल पनि बनायो योभन्दा अगाडि म धेरै सफल हुन सकिनँ यसले चाहिँ मलाई अत्यन्तै सफल पनि बनायो यो गीत तपाईँहरूमाझ र सम्पूर्ण दर्शकहरूमाझ म सुनाउन चाहन्छु हे सोर नागी सत्र लागि चढ्दो उमेर रहेछ चिमल बाँकी कान्छी छोरी साह्रै राम्री भएछ मेरो पनि जिस्कने बानी है सानो रूपै राम्रो मोरीको जानकानी मेरो पनि जिस्कने बानी है सानो रूपै राम्रो मोरीको जानकानी लायो लायो मोहनी लायो है सानो जिम्मल बाको छोरीले जान खायो निकै निकै मिठो गीत र यहाँको साङ्गीतिक यात्रा अझै अगाडि बढोस् अझै सफल बनोस् होइन तपाईँलाई धेरैले नोटिस गर्नुभएको छ अझै धेरैजनाले नोटिस गर्न सक्नुहोस् होइन हामी यो शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ र तपाईँको यो अहिले जुन आज एउटा गीत आएको छ यो गीतको पनि हामी एकदमै धेरै सफलताको शुभकामना दिन चाहन्छौँ जो दर्शकहरू हेरिरहनु भएको छ उहाँहरूलाई हामी मैले अघि नै पनि भने हामी यो भिडियोको तल त्यो लिङ्क पनि राखिदिन्छौँ त्यो गीतको त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ भन्दै हामीलाई समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु एकदम धेरै धेरै तपाईँलाई पनि लगायत सम्पूर्ण